नेपाली भयो, फिजिक्स भयो, अनि सर्ट भइहाल्नु भयो। अरू पनि 4-5 वटा डिपार्टमेन्टले म अटेन्ड गर्छु भनेर चाहिँ भन्नुभएको छ। आउनुहुन्छ होला, 5 त बज्नै बाँकी छ नि। रेड साहब पनि फर्स्टमा होइन पछि आउनुहुन्छ रे उहाँ। ए अन्त्यतिर ठिकै छ। आज त्यहाँ मिटिङ सिटिङ चलिरहेको छ, 5 बजेसम्म त हुन्छ होला भन्दै हुनुहुन्थ्यो। हजुर हजुर मिटिङ चलिरहेको होला। हजुर। अनि फिजको यो जोजीले चाहिँ 5 बजेसम्म टिम होला, अब घर पुग्ने कति बेला हुन्छ त्यसपछि जोइन हुन्छ होला भनेर भन्नुभएको छ फिजिक्सको। अनि अरू त लाइब्रेरियनहरू विद्यार्थीहरू पनि लाइब्रेरियन भन्दा पनि प्रोफेसनलहरू नि हुन्छ यसमा। अनि यो त हामीलाई पनि थाहा हुँदैन नि, कयौं कुरा कति कुरा चाहिँ चेन्ज भइरहेको हुन्छ, अपडेट गर्न पर्यो। हो सर। अलि भूषणजीले भन्नुभयो जस्तै एज ए लाइब्रेरियन त्यो जम्मै डेटाबेसहरू हेरेर हामीले कसरी सर्भिस प्रोभाइड गर्ने भनेर लाइब्रेरीले सिक्ने भए अनि सरहरू जस्तोले कस्तोबाट चाहिँ डेटा लिटरेचरहरू एक्सेस गर्न सक्छौँ भनेर सरहरूले सिक्ने हो। हामीले अध्ययन गर्दैछौँ। हजुर ठिक हो सर, त्यो चाहिन्छ एक्सेसिबिलिटीको हकमा चाहिँ। अब त्यही त, अब त्यो हामीले चाहिँ किन्नु पर्छ होइन। सेन्ट्रल लाइब्रेरीले अहिले कसको चलाइरहेछ? यो चाहिँ किन्नु नपर्ने किसिमकै हो उनलाई। हजुर, अब चलाउन चाहिँ जान्नु पर्यो। रिसर्च फर लाइफले विशेष गरी जस्तै यो चाहिँ इन्डियाको लागि हुँदैन, फेरि इन्डियामा एक्सेस हुँदैन फ्री यो। नेपालको लागि, नेपाल र त्यस्तै अरू डेभलपिङ कन्ट्रीहरूलाई मात्रै हो सर यो। यहाँ हामीलाई चाहिँ फ्री अफ कस्ट दिएको छ। अब डिटेल भूषणजीले भन्नु होला पछि। ठिक छ। के गरी यसबाट सरले सरको कोही साथी अथवा छोराछोरीहरू इन्डियामा छ, उनीहरूलाई चाहियो भनेर पासवर्ड पठाउनु भयो भने सरको त्यो ब्लक हुन्छ। इन्डियामा त मेरो त कोही छैन, तर अरू कसैको हुन सक्छ। हुन सक्नेले पनि पठाउनु भएन, पठायो भने ब्लक हुन्छ त्यो। त्यो गर्नु हुँदैन नि, नगर्नु भने गर्ने बानी छ कसैको। गर्यो नि ती भएर सर यो कति त हाम्रो सेन्ट्रल लाइब्रेरी इभेन टियुसिएलमा भयो, इभेन त्यो हेल्थको लाइब्रेरीहरूमै पनि ब्लक भइरहेको हुन्छ, किनभने उसको चिन्ने जान्नेलाई छोराछोरीलाई पठाइदिया हुन्छ। त्यहाँबाट एक्सेस गर्ने बित्तिकै अब यो त आइपी थ्रु जाने हो सर। आइपी भनेको कुन देशलाई कति भन्ने कुरा थाहा हुन्छ। त्यो उनीहरूले नेपालको आइपीबाट एक्सेस गर्यो भने चाहिँ एक्सेस दिन्छ। त्यो नेपालको बाइक हामीले अन्तबाट गर्यो भने चाहिँ एक्सेसै दिँदैन नि त्यसले। हेलो भूषण, के छ सर? ठिक छ सर। हजुर के छ हाल खबर? ठिक छ। नमस्कार सर। सर नमस्ते। अनि सर हजुरको अरू पनि केही अहिले भइरहेछ बाहिर जाने त होइन अहिले होला? अहिले चाहिँ केही कम्युनिकेसनहरू केही छ बाहिरको सर? बाहिरको कम्युनिकेसन छ भनेको बाहिर जानुको सट्टा अहिले त यहीँबाट हो। अर्को हप्ता इन्डियामा चाहिँ मैले पनि प्रेजेन्टेसन दिनुपर्ने छ। कुन दिन हो सर? अब त्यो चाहिँ फिक्स भएको छैन, उनीहरूले डेट पठाउँछ। डेट पठाएपछि मलाई सेयर गर्नु न, म सुनौला। हस्। हस्, बिहान बेलुका त होला नि, दिउँसो चाहिँ अब हाम्रोमा दिउँसो हुँदैन। अब यो इन्डियामा हुने हो, वाइफाईले काम गर्दैन। त्यो मात्रै होइन सर, दिउँसो त उनीहरूको अफिसहरू सञ्चालन भइसक्यो इन्डियामा धेरै ठाउँमा। त्यही भएकोले साँझ कि बिहान होला कि साँझ होला त्यो। बिहान भन्दा पनि साँझतिर चाहिँ अलिक सजिलो। हजुर, बिहान चाहिँ आफ्नै घरमा पनि इन्गेजमेन्ट हुन्छ, के नुहाई पूजापाठ खानु पर्यो, अफिस जान तयार हुनु पर्यो होइन। बेलुका चाहिँ फुर्सद हुन्छ। खोइ त्यो चाहिँ हामीले अर्गनाइज गर्ने होइन। अब त्यो इन्डियाको साथीहरूले गर्दैछ, उनीहरू टाइम चाहिँ राम्रो हेरेको छैन त्यो।
ठिकै छ। अब अहिले त चाहिँ ट्राभल रेस्ट्रिक्टेड भइहाल्यो, यही कम्युनिकेसनबाट गर्ने त हो सबैतिर। त्यही हो सर। हाम्रो पनि चाहिँ सब्मिट चाहिँ हुने भयो। त्यो 22-23 को छ सर हाम्रो सब्मिट हैन। त्यहाँ पनि अब हाम्रो चाहिँ भाइ यही सिस्टमबाट हामी चाहिँ गर्ने भएछ के सर। अनि जति पनि हाम्रो प्रेजेन्टर छ उहाँहरूलाई हामी लाइभ नै उहाँहरूलाई हामी डेट गराउँछौँ। त्यहाँबाट चाहिँ हामी आफ्नो अडियन्सहरू चाहिँ सायद हामीसँग उहाँहरू अनलाइनमै आउनुहुन्छ होला र हामी कतिलाई अथोरिटी दिने नदिने आफ्नो ठाउँमा छ। तर हाम्रो युट्युबबाट चाहिँ मोर देन चाहिँ ल्याक्स अडियन्सहरूको हामी टार्गेट गरिरहेका छौँ। प्रत्येक वर्ष UNHRC ले गर्दै आइरहेको छ सर। हुन्छ हुन्छ। हेल्थ एन्ड पपुलेसन साइन्टिस्ट इन नेपाल छ नि हैन हाम्रो। अनि त्यत्रो 1 लाख अडियन्सलाई अकोमोडेट गर्न सक्छ रे भाइ? हामीसँग अडियन्स त मात्रै हुन्छ, हामीसँग इन्टरेक्सन गर्ने भनेको हामी लिङ्क दिनेहरू मात्रै हुन्छ, प्रेजेन्टरहरू मात्रै हुन्छ। अडियन्स चाहिँ एनीबडी। यस ठीक। हाम्रो 22 हाम्रो टोटल काम हामीले यसमै लागिरहेका छौँ। हाम्रो चाहिँ टोटल एफर्ट्स हाम्रो अफिसको हाम्रो चाहिँ एक्स्ट्रा साथीहरू पनि हुनुहुन्छ, सबैजना अहिले हामी लागिरहेका छौँ। हाम्रो प्रत्येक वर्ष भइरहेको छ यो एक्चुअली। र हाम्रो फिजिकली पनि लास्ट इयर पनि हामीसँग 1500 जति रिसर्चर्स स्टुडेन्ट्सहरू एकाडेमिसियनहरू आउनु भएको थियो। भीम सर म्युट हुनुहुन्छ भीम सर? सर यसपालि हामी पनि आतिनु होला भने सर मैले सर प्रेजेन्ट गर्ने जुन मेथड छ नि सर हाम्रो जुन मेरो ल्यापटपमा छ त्यो चाहिँ म कसरी डिस्प्ले गर्छु, म त्यसको लिङ्कमा मलाई त्यो अलि सेयर गर्नुस्, त्यो टाइममा अलि इजी हुन्छ सर। त्यो शेयर स्क्रिनमै गरेर गर्ने हो तपाईले? ओके एकछिन सर, म यो काम अहिले नै गरिरहनु नि त। यो शेयर स्क्रिन भनेको कुन? ओके यहाँ छ पार्टिसिपेट छ, यहाँ छ एउटा आइकन छ शेयर स्क्रिन यहाँ छ। जस्ट मिनट सर, यस आई फाउन्ड इट। यसमा क्लिक गर्ने हो? शेयर मात्रै गर्ने हैन सर? नथिङ सर त्यसलाई पहिला खोलेर मिनिमाइज गर्नु है क्वेशन सर। हजुर म्याम, हजुर खोलेर पहिला मिनिमाइज गर्नु होला है पहिला। यस म ओले गरिसकेको छु म। यसलाई शेयर गरौँ अब। ओके अब शेयर आइसकेपछि हजुरको मेरो फाइल ओपन भएको हेर्नुभयो सर? फाइल ओपन छ मेरो डेस्कटप खुल्दैछ सर। डेस्कटप आयो हैन? म ब्राउजर पनि आयो सर, ब्राउजर ओके वेलकम अन्जु, वेलकम सर। नमस्कार सर, नमस्कार। म भिडियो सर यसलाई अहिले स्टप गरौँ। यो स्टप गर्ने, यसलाई स्टप गर्ने। अलि त ओके आफै जान्छ। गयो हैन? गयो सर। ओके सर, ओके विष्णु सर पनि आउनु भएको थियो सर। नमस्कार सर, सबैलाई नमस्कार। नमस्कार। अडियाल होइन, विष्णु गजुरेल पर्यो वहाँ। सबै मिस भइरहेछ। नमस्कार है सर म्याडमहरु, नमस्कार। नमस्ते सर। नमस्कार। नमस्ते। Oh, you Moto C5 Cruise, identify yourself, please. रिनेम गर्न भन्नु पर्ला सर, पर्सनली च्याटमा, प्राइभेट च्याटमा। हाम्रो एकजना सर पनि आउनुहुन्छ, देवेन्द्र भट्टराई सर आउनुहुन्छ पूर्वाञ्चल युनिभर्सिटीबाट सर। उहाँले मसँग लिङ्क माग्नु भएको थियो हैन, मैले उहाँले पठाएको छु सर। देवेन्द्र भट्टराई पूर्वाञ्चल युनिभर्सिटी। ए हुन्छ है सर, प्लिज सर एक्सेप्ट सर। हुन्छ हामीले लुम्बिनी युनिभर्सिटी भयो अनि मिड वेस्टर्न, फार वेस्टर्न युनिभर्सिटीहरूलाई पनि इन्भाइट गरेका छौँ। के छ विष्णु, सन्चै? सन्चै सर। सरहरूले पोहोर साल त दही चिउरा खाएको फोटो राख्नु भएको थियो के र?
त्यही सम्झेर हाँसेको नि यसपालि मिस गर्नु भएन सर यसपालि घरमै नि दही चिउरा अब दही चिउरा खाने मात्रै होइन साह्रै गीत गाएर नाच्नु पनि पर्ने दिन हो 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 त नि ठुलो त रोपाई गर्नु पर्यो नि गर्नेले गरे होला सहरवासीहरूले त खाइसक्यौँ म्याम धेरैजनाले खाइसक्यौँ अब वास्तविक किसानहरू खेतमै हुनुहुन्छ कि कता हुनुहुन्छ धान रोप्न नपर्नेहरूले खाइसक्यौँ अनि भुसन कहिले भन्यो त्यो एनुअल त्यो डे भन्या सर 22 र 23 को हो सर यही 22 23 22 गते 22 र 23 गते सर हजुर यो सर हाम्रो चाहिँ एनुअल प्रोग्राम हो सर हाम्रो प्रत्येक वर्ष हुने गर्थ्यो अप्रिल 11 12 तिर हुन्थ्यो हैन हाम्रो चाहिँ एनएचआरसी को चाहिँ जन्मदिन जुडाएर खास हामी नेपालको साइन्टिस्टहरुको एउटा ग्यादरिङ होस्ट न टाइपको चाहिँ र डिस्ट्रिब्युसन पनि गर्ने टाइपको र स्पेशल लेक्चर पनि त्यहाँ हुन्छ प्यारेड सेसन पनि भइरहन्छ डिफरेन्ट सब्जेक्टहरुको डिफरेन्ट टपिक्सहरुमा यसपालि चाहिँ हुन सकेन अब हजुरलाई सबैलाई त देशमा विदितै छौं त्यही भएर हामी चाहिँ अलि ढिलो पनि भयो र भाइ चाहिँ हाम्रो चाहिँ वेबिनारबाट नै हामी गर्ने भयो अब अहिले त सबै ठाउँमा वेबिनार त हो नि त हजुर सर अनि सर मेरो अर्को पनि एउटा थियो यताले त अवार्ड थियो नि सर एलजेआरको मेरो त्यो पनि जुलाई अगस्तमा थियो सर अब त्यो पनि छैन सर वेलकम श्यामा म्याम हेलो नमस्ते नमस्ते थ्याङ्क यू नमस्ते सपना सबैजनालाई नमस्ते
पार्वती म्याडम र सुमन म्याडम चाहिँ हुनुहुन्न क्या म्याडम? सामने म्याम नमस्कार। म्याम नमस्ते। नमस्ते नमस्कार सबैजनालाई स्वागत छ सबैजना साथीहरूलाई। नमस्ते। के छ रेशमा हालखबर? नमस्ते सबैलाई नमस्ते। नमस्ते म्याम नमस्ते। नमस्ते म्याम। बाई बाई। नमस्कार सबैजनालाई सर म्यामहरूलाई। नमस्ते नमस्ते। नेट न फेरि यही बस्नुपर्ने झ्यालमै। कस्तो मेरो हाल्यो हालेर भयो। सुनिता नाम सायद सुनिताको लाइट आइरहेको छैन क्यामेरामा सायद फेसबुक ब्याकग्राउन्ड अलि धमिलो आयो। त्यो मेरोको ब्याग कस्तो राम्रो है सुन्दा पहिले उता। ए मलाई त पोखराबाट ल्याइदिएको थियो त्यो पोखराबाट किन्नु पर्ने खासै राम्रो छैन। नमस्ते। नमस्ते नमस्ते। नमस्ते लक्ष्मी। नमस्ते सर। नमस्ते। नमस्ते भूषण सर। ए नमस्ते देवेन्द्र भट्टराई सर। ए देवेन्द्र सर वेलकम सर वेलकम। थ्याङ्क यू सर इन्भाइटिङ मी। देवेन्द्र भट्टराई वेलकम। वेलकम सर। थ्याङ्क यू सर। सरको त्यो मेरो क्यामेरामा हो कि सरको फोटो क्लियर सर आइरहेको छैन अलि ब्याकग्राउन्ड र यो भर्चुअल यसलाई म क्यान्सल गरिदिन्छु सर अनि त्यसपछि हजुरको राम्रो आउँछ। ओके सर। यस सर थ्याङ्क यू सर। ओके सर। हामी टोटल 28 participants are 28 vote for the ma'am. हजुर ओके अझै वेट गर्ने कि आउँदै हुनुहुन्छ? हुन्छ हामीसँग 5:04 हो सर म्याम। हजुर हजुर ठीक छ 5 मिनेट अझै वेट हामी गरौँ। 5 मिनेट वेट गरौँ। दिन विल स्टार्ट सर। हाम्रो रेक्टर सर आउनुहुन्न? डाक्टर सर हाम्रो भिसी सर रेक्टर सर 6:30 बजेतिर मात्रै आउनुहुन्छ। ओके अनि हाम्रो भिसी सर हाम्रो पहिला हाम्रो एक्स मेम्बर चेयरम्यान सर उहाँ हुनुहुन्थ्यो हाम्रो उहाँको अन्डरमा मैले काम पनि गरिसकेको छु उहाँको लिडरसिपमा उहाँको। उहाँहरू पनि खोइ इन्भिटेसन त पठाछु। ओके ओके सर उहाँ धर्म सरको अन्डरमा हामी यहाँ युनिट फर्स्ट हाम्रो समिट चाहिँ उहाँकै अन्डरमा भएको थियो खास हाम्रो हेल्थ एन्ड पपुलेसन समिट जुन हामी स्टार्ट गरेको थियो त्यसको कोअर्डिनेट मैले गरेको थिएँ र उहाँको अन्डरमा हामीले काम गरेका थियौँ। उहाँहरू चाहिँ आउनु पाउनु भएन। आज चाहिँ टियु डे पर्यो डेट हामी भोलि गर्नुपर्ने आजै गरेछु अस्ति यादै गरेनौँ।
Welcome from Taran, sir, Central Department of Food Technology. Welcome from Janakpur, ma'am, Central Department of Maithili. Oh, wow. Welcome from Central Department of Physics, sir. आमा सुन ल ल लुक ऊ आमालाई भन न बुवालाई छ त बुवालाई देखाउ त म स्कुल कप पढ्दैछु नमस्ते हजुरहरूलाई नमस्ते बाबु नमस्ते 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 जानकी म्याडम त्यो नातिलाई अटेन्ड गर्नु ला हो हैन हैन उसको त दिनभरि त्यो हैन उसको दिनभरि अनलाइन क्लास बस्या हुन्छ अहिले के बस्छ त्यो अहिले यहाँ आएर नमस्ते गर्नु पर्यो रे के सबैलाई ए हुन्छ आगिसक्यो अहिले ए अनलाइन क्लास हुन्छ 3 घण्टा 4 घण्टा के बस्छ अहिले ए अब गाडो गर्नुहुन्छ पनि गलत हो भनेर उयो नरेगा वेलकम आइपी नमस्कार सर आइपी सर आइपी सर नमस्ते नमस्ते मैम नमस्ते आईपी सर नमस्ते सर आईपी सर नमस्ते हेलो सर मामा सर तिमी चाहिँ मामा नै कसै के मेरो मामा किनभने कन्या मामा मेरो मरेको रे जेठा पार्टनर 5:10 भयो भने सुरु गरौँ है हस् सर वेट फर 1 more minute हस् सर
अब 5:10 भइसक्यो, कार्यक्रम सुरु गरौँ। पुस्तकालय तथा सूचना विज्ञान केन्द्रीय विभागद्वारा आयोजित यस वेबिनारमा उपस्थित सम्पूर्ण सहभागी व्यक्तित्वहरूमा विभागको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउँछु। यस विभागका विभागीय प्रमुख श्री हीरा मानन्दर ज्यूसँग यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यो विभागले यसभन्दा अगाडि सेक्युरिटी एन्ड प्रिभेन्टिभ मेजर फर लाइब्रेरी डाटा इन नेपाल साथै प्रिभेन्टिभ मेजर्स अफ वेबसाइट्स इन नेपाल केस स्टडी अफ लाइब्रेरीज शीर्षकका बारेमा वेबिनार सञ्चालन गरिसकेको छ। आजको यस वेबिनार सिरिज 3 को शीर्षक रहेको छ डिजिटल टुल्स फर लिटरेचर सर्च युजिङ रिसर्च फर लाइफ प्रोग्राम, जुन प्रोग्रामभित्र 5 वटा डाटाबेस सञ्चालन छ। 2 घण्टाको समय सीमा तोकिएको यस प्रोग्रामबाट यस विभागले निम्न उद्देश्यको अपेक्षा गरेको छ। यसको मुख्य उद्देश्य रहेको छ अनुसन्धानरत शोधकर्ताहरूलाई सन्दर्भ सामग्री अथवा लिटरेचर सर्च गर्न थप सहयोग पुर्याउनेछ। पेशागत हिसाबले पुस्तकालय क्षेत्रका व्यक्तित्वहरूको बाक्लो उपस्थिति देखिएको यस कार्यक्रममा उहाँहरूले आफ्नो कार्यस्थलमा पुस्तकालय प्रयोगकर्ताहरूलाई सूचना सम्प्रेषण गर्न वा इन्फर्मेसन सर्च गर्ने टेक्निकहरूको बारेमा सहजकर्ताको रूपमा प्रस्तुत हुनुहुनेछ। आजको यस कार्यक्रमका प्रमुख प्रशिक्षकको रूपमा श्री चन्द्रभूषण यादवजी हुनुहुन्छ। सँगसँगै यस विभागका उपप्राध्यापक डाक्टर लीला नेइचाङज्यूले अनुसन्धान लेखनमा का बारेमा छोटकरीमा प्रस्तुत गर्नुहुनेछ। आजको यस कार्यक्रममा विभिन्न विधाका विषय विज्ञहरू विभिन्न विश्वविद्यालय क्याम्पसहरू प्राज्ञिक संस्थानहरूबाट प्रतिनिधित्व गर्नु हुने आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। जस्तै अन्तर्राष्ट्रिय सम्बन्धका डाइरेक्टर सर हुनुहुन्छ, पूर्वाञ्चल युनिभर्सिटी देवेन्द्र भट्टराई सर हुनुहुन्छ, सेन्ट्रल डिपार्टमेन्ट अफ फुड टेक्नोलोजीबाट प्रतिनिधित्व गर्नुभएको छ, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सबाट प्रतिनिधित्व गर्नुभएको छ, त्यस्तै गरेर मैथिलीबाट पनि प्रतिनिधित्व गर्नुभएको छ। सँगसँगै यहाँ हाम्रो पूर्व चिफ लाइब्रेरियन सर हुनुहुन्छ, मेरा आदरणीय सहकर्मी साथीहरू हुनुहुन्छ। यो कार्यक्रम सञ्चालन गर्दै गर्दा सहभागीहरूले केही रुलहरू फलो गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आफूलाई म्युट राख्नुहोला। रिसोर्स पर्सनको प्रस्तुति सिद्धिएपछि जिज्ञासा राख्न मन लागेमा अनम्युट गर्नुहोला आफूहरूलाई। साथै आफूलाई लागेको जिज्ञासालाई च्याट बक्समा लेख्न पनि सक्नुहुनेछ। बिचमा स्क्रिन सेयर गर्ने साथै स्क्रिनमा कोर्ने नगरिदिनु होला। होस्टमा कुनै टेक्निकल एरर आयो भने धैर्य गरिदिनु होला, को होस्टले सञ्चालन गर्नुहुनेछ। समयको पाबन्दी सँगसँगै आजको हाम्रो 2 घण्टाको समय सीमामा आजको प्रमुख रिसोर्स पर्सनको बारेमा मैले केही यहाँ प्रकाश पार्नुपर्ने हुन्छ। उहाँ हुनुहुन्छ रिसर्च फर लाइफका मास्टर ट्रेनर, सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्सका पूर्व विद्यार्थी, आजका प्रमुख प्रशिक्षक श्री चन्द्रभूषण यादव हाल नेपाल हेल्थ रिसर्च काउन्सिलमा पुस्तकालय अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले मेडिकल सेक्टरमा हेल्थ प्रोफेसनल रिसर्चरहरूलाई लिटरेचर सर्च अथवा लिटरेचर रिभ्यू सम्बन्धी थुप्रै तालिमहरू दिइराख्नु भएको छ र दिँदै आउनु भएको छ। सँगसँगै विभिन्न हेल्थ सेक्टर मात्र नभएर
अरू विधाका रिसर्चरहरूलाई कोअर्डिनेट गर्दै आउनु भएको छ। उहाँले रिसर्च फर लाइफ को उहाँ कन्ट्री रिप्रेजेन्टेटर पनि हुनुहुन्छ। यति भन्दै उहाँले समयको पाबन्दी सँगसँगै उहाँले अब आफ्नो प्रस्तुति अगाडि बढाउनु हुनेछ भन्दै उहाँलाई यो कार्यक्रममा आफ्नो सुरु गर्नु होला। चन्द्रभूषण सर। थ्याङ्क यू म्याम, थ्याङ्क यू पार्वती म्याम। यो मेरो प्रिभिलेज हो सेन्ट्रल डिपार्टमेन्ट लाइब्रेरी डिपार्टमेन्ट अफ र त्रिभुवन युनिभर्सिटी र हाम्रो हिरामाङ्गे म्याम र हाम्रो रेस्पेक्टेड सर भीमदुवर सर, हाम्रो आइपी सर म्याम, लीला म्याम, हजुर सबैलाई म धन्यवाद दिँदै र मेरा सबै साथीहरू र मेरो विद्यार्थीहरू जुन चाहिँ यसमा चाहिँ जोइन हुनु भएको छ सबैमा म चन्द्रभूषण यादव नेपाल हेल्थ रिसर्च काउन्सिलबाट स्वागत गर्न चाहन्छु। सर आजको हाम्रो म्यामले भनेको जस्तै आजको हाम्रो थिम के छ भने आजको प्रेजेन्टेसनको थिम हाम्रो डिजिटल टुल्स फर लिटरेचर सर्च युजिङ आरफोएल प्रोग्राम र यसको बेसिकमा हामी जाँदाखेरि कस्तो हुन्छ हामी लाइब्रेरियनले वा इन्फर्मेसन प्रोभाइडरले हाम्रो युजर्सहरूलाई वा निडी रिसर्चरहरूलाई हामी कुन सोर्सले उहाँहरूलाई चाहिँ इन्हान्स उहाँको सब्जेक्टमा उहाँको रिसर्चमा हामी कसरी इन्हान्स गर्न सक्छौँ र फिजिकल लाइब्रेरी मात्रै भएन कि फिजिकल लाइब्रेरीलाई हामी रेस्पेक्ट गर्दै अगाडि हामी चाहिँ अनलाइनको सोर्सेसहरू उहाँहरूलाई कसरी हामी एक्सेस दिन सक्छौँ त्यसको सेरोफेरोमा हाम्रो आजको सब्जेक्ट हो। र त्यतिले मात्र पुग्दैन हामीलाई। जब हामी डिजिटल मिडियामा जान्छौँ वा डिजिटल एरामा जान्छौँ भने त्यसको केही टेक्निक्सहरू छ, केही सोर्सहरू छ, त्यो टेक्निक्स पनि हामी कसरी अप्लाई गर्छौँ र अप्लाई गर्दै खोजेको आर्टिकल्स हामीलाई कसरी इजी रिलेभेन्ट र इभिडेन्स बेस हामी चाहिँ दिन सक्छौँ यसको मेन उद्देश्य त्यो हो। र अर्को पार्ट हो यसको चाहिँ खोजेको आर्टिकल्सहरूलाई हामी चाहिँ फेरि रेफरेन्सिङ कसरी गर्छौँ त्यो सेकेन्डरी पार्ट हो। त्यो सब्जेक्ट आज हाम्रो यो वेबिनार सब्जेक्टमा छैन आज, त्यसैले म आफ्नो स्क्रिन पनि सेयर गर्न गइरहेको छु र हजुरहरूको मेरो विनम्र अनुरोध के छ भने अहिले हामी डिजिटल एरामा छौँ र हामी अनलाइनमा काम गर्छौँ र काम गर्दैछौँ भनेर बुझिदिनु होला। त्यति बुझेपछि अलि बुझ्न अलि सजिलो हुन्छ। अनि त्यसमा जुन काम हामी पहिलेदेखि नै गर्दै आइरहेको छ हामी सेम त्यही काम गर्ने हो। त्यसमा हामी खास नयाँ केही गर्ने होइन र त्यो काममा हामी चाहिँ आफ्नो खोजेको र आफूले कुन तरिकाले त्यसलाई अगाडि बढाउने, कसरी सार्पनेस त्यसलाई गर्ने र कुन इजी वेबाट हामी चाहिँ खोज्न सक्छौँ त्यसको लागि हामी चाहिँ यो आजको वेबिनार हामी गर्न गइरहेका छौँ। र यो खास मैले कि प्रेजेन्टेसन बनाएको छु र खास यो एक्चुअली भन्यो भने यो हाम्रो प्र्याक्टिकल बेस क्लास हो एक्चुअली। र हामी फर्स्टमा चाहिँ डेमो गर्छौँ, डेमो गरिसकेपछि फेरि हामी चाहिँ प्र्याक्टिकल गर्छौँ, प्र्याक्टिकलमा फेरि उहाँहरू राम्रो गर्न थालेपछि हामी फेरि अगाडि बढ्छौँ। तर हामीसँग टाइम नभएर 2 आवर्सको क्लास छ र 2 आवर्समा के गर्नुपर्छ भने हजुरहरूले ध्यानले सुनिदिनु होला। कुनै किसिमको क्वेसन छ भने लास्टमा मसँग क्वेसन गर्नु होला प्लिज। आई विल एन्सर अल दिस क्वेसन्स। सो म स्टार्ट गर्न गइरहेको छु प्लिज। यस सर, ओके। मैले उहाँ म्यामले मेरो इन्ट्रोडक्सन दिइसक्नु भएको छ। म चन्द्रभूषण यादव एज अ वर्किङ इन नेपाल हेल्थ रिसर्च काउन्सिल लाइब्रेरी एन्ड इन्फर्मेसन अफिसबाट म काम गर्दैछु र म रिसर्च फर लाइफको एडभोकेट भएर पनि काम गर्दैछु र म मेम्बर अफ हिनारी युजर रिप्रेजेन्टेटिभ फ्रम नेपाल 17 देखि 19 सम्म चाहिँ काम गरेका थिएँ र अहिले म चाहिँ त्यहाँको एउटा मेम्बर भएर काम गर्दैछु। र फर्मर डिजिटल एक्सेस टु रिसर्च
DAR नेपालको कन्ट्री फोकल पोइन्ट भएर काम गरिरहेका थिए र त्यो चाहिँ प्रोजेक्ट 18 देखि 19 सम्म मात्रै थियो। अहिले चाहिँ म चाहिँ फर्मर डिजिटल एक्सेस टु रिसर्चको मेम्बर भएर काम गर्दैछु। यो मेरो इमेल हो सर र मेरो फोन नम्बर पनि छ। ओके त्यो काम छ के मलाई दिन ओके हाम्रो यो सब्जेक्ट हो डिजिटल एक्सेस टु रिसर्च फर लाइफ फोरम accessing health research based information from the internet database. हाम्रो internet database through र different type of database वा journals वा books collection through चाहिँ हामीले कसरी डाटा चाहिँ हामी इन्फर्मेसनहरु कलेक्ट गर्न सक्छौं। यस मैले खास एउटा अब यसको लागि स्पेशली केही मैले स्लाइडहरु बनाएको छु। फर्स्टमा हामी इन्फर्मेसन सँगै नै हामी रिलेटेड छौं। त्यही भएर इन्फर्मेसन इज नोन knowledge derived from the data. Data नभइकन इन्फर्मेसन चाहिँ आफ्नो सान्दर्भिक रूप लिन सक्दैन। र डाटा फेरि कसरी डाटा इज डिफाइन्ड एज अ रेकर्ड बाट हुन्छ फ्याक्ट्स फिगर that result from the observation surveys or research data described rather than the evaluates. यो इन्फर्मेसन को जस्ट मैले चाहिँ डिफिनेसन मैले सोर्सबाट टिपेछु हैन। खास हाम्रो सब्जेक्टको मेन थिम इन्फर्मेसन हब र इन्फर्मेसन हबको लागि चाहिँ हाम्रो कन्सन्ट्रेसन चाहिँ रिसर्च फर लाइफ प्रोग्राममा जान्छ। र रिसर्च फर लाइफ प्रोग्राम्स चाहिँ के हो भने यो 5 वटा प्रोग्रामको चाहिँ कलेक्सन हो। त्यसमा चाहिँ हिनारी छ, अगोरा छ, ओरे छ, आरडीआई छ र गोली छ। र यो के गर्छ भने डेभलपिङ कन्ट्रीको लागि एकाडेमिक र प्रोफेसनल पियर रिभ्युड आर्टिकल्स अनलाइनबाट हामीलाई दिइरहेको छ फ्री अफ कस्टमा। र अर्को चाहिँ रिसर्च फर लाइफको यो चाहिँ पार्टनर पब्लिक पार्टनरशिप छ र यसमा चाहिँ WHO ले FAO, UNEP, WIPO, ILO, Cornell and Ely universities र the International Association of Scientific, Technical and Medical Publisher and up to 185 international publisher. यो सबै मिलेर यो 5 वटा प्रोग्रामलाई सपोर्टिङ प्रोग्रामहरु मिलेर चाहिँ रिसर्च फर लाइफ चाहिँ सुरु गरिरहेका छ यिनीहरु। र यसको उद्देश्य के हो भने टु कनेक्ट डेभलपिङ वर्ल्ड रिसर्चर्स विथ द इंटरनेशनल साइंटिफिक कम्युनिटी। वर्ल्ड रिसर्चरहरुलाई इंटरनेशनल साइंटिफिक कम्युनिटी में चाहिँ जोइन गर्नको लागि। सेकेन्ड, टु रिड्यूस द नलेज गैप बिट्विन हाई इनकम कंट्रीज एंड लो मिडिल इनकम कंट्रीज बाय प्रोवाइडिङ एफोर्डेबल एक्सेस टु स्कॉलरली प्रोफेशनल एंड रिसर्च इन्फर्मेसन। यो के हो भने यो हाम्रो मिडिल डेभलपिङ कन्ट्री, डेभलप्ड कन्ट्री र लेस डेभलप्ड कन्ट्री को बीच को जुन पब्लिसिङ ग्याप छ त्यो ग्यापलाई पनि कसरी हामी फुलफिल गर्न सक्छौं त्यो फुलफिलको लागि पनि रिसर्च फर लाइफ चाहिँ प्रोग्राम्स हामीलाई एक्सेस दिइरहेको छ। अर्को इम्पोर्टेन्ट लास्टमा छ त्यो के हो भने to ensure public access to information and protect fundamental freedoms in accordance with the national legislation and international agreements. UN Sustainable Development Goals Indicator 16 दिगो विकासको 16 इन्डिकेटरले के भनेको छ भने राष्ट्रिय कानुन तथा र अन्तर्राष्ट्रिय सम्झौताहरू बमोजिम सूचनामा सार्वजनिक पहुँच र मौलिक स्वतन्त्रताको रक्षा गर्ने भनेर यो 16 पोइन्टमा चाहिँ के भन्छ सस्टेनेबल डेभलपमेन्टको एउटा गोल छ। लास्ट गोल चाहिँ यो के छ भने पीस, जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसन्स। यो उद्देश्यले पनि रिसर्च फर लाइफ हामीलाई चाहिँ एक्सेस दिइरहेको छ। ओके, मैले पहिले नै भने हिनारी जुन हेल्थ सँग रिलेटेड एउटा प्लेटफर्म छ वा पोर्टल छ। अर्को अगोरा चाहिँ एग्रिकल्चर रिलेटेड साइन्टिफिक स्टडीको लागि छ र यसलाई चाहिँ FAO ले सपोर्ट गरिरहेछ, हिनारीलाई WHO ले सपोर्ट गरिरहेछ। ओरे अनलाइन एक्सेस टु रिसर्च इन इन्भाइरोमेन्ट यो एउटा छुट्टै पोर्टल छ जहाँ इन्भाइरोमेन्टको साइन्टिफिक आर्टिकल्सहरु बुक्सहरु हामी पाउन सक्छौं। यसलाई चाहिँ UNEP ले सपोर्ट गरिरहेछ। अर्को RDI एक्सेस टु रिसर्च टु डेभलपमेन्ट एन्ड इनोभेसन म्यानेज्ड बाइ WIPO वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी राइट।
र लास्टमा चाहिँ के छ भने गोली ग्लोबल अनलाइन एक्सेस टु लिगल इन्फर्मेसन ILO इन्टरनेसनल ल अर्गनाइजेसन। यो 5 वटा प्रोग्राम पार्टनर्सले 5 वटा प्रोग्राम्सलाई चाहिँ सपोर्ट गरिरहेको छ। ओके, रिसर्च फर लाइफ ग्यालेन्समा यहाँ हेर्न सक्नुहुन्छ अहिलेसम्म चाहिँ 10,000 इन्स्टिट्युसन्सहरू चाहिँ रिसर्च फर लाइफमा चाहिँ कनेक्ट छन् र कन्ट्रिजहरू 120 कन्ट्रिजहरू छ र अहिले चाहिँ लेटेस्टको म आजको यो डाटा हजुरलाई दिइरहेको छु 180 इन्टरनेसनल पब्लिसर्सहरू चाहिँ रिसर्च फर लाइफमा आबद्ध छन् र अहिले चाहिँ अप टु 1,08,000 peer review international scientific journals भन्दाखेरि 1,08,000 peer reviewed scientific journals books and databases available research for life मा छ र यो डे बाइ डे प्रत्येक वर्ष चाहिँ इन्क्रिज हुँदै गइरहेछ। नाउ यु क्यान सी सर रिसर्च फर लाइफ को टाइमलाइन तपाईं हेर्नुहुन्छ भने यो चाहिँ 2002 मा स्टार्ट भएको जनवरीमा चाहिँ र यो 2003 मा ग्रुप बी कन्ट्रीलाई पनि प्रोभाइड गरियो। सो ग्रुप ए र ग्रुप बी को पनि सरलाई म के भन्दिछु ग्रुप ए कन्ट्री भनेको ग्रुप ए कन्ट्रीलाई चाहिँ फ्री एक्सेस छ त्यसको लागि पैसा पर्दैन तर इन्स्टिट्युसनल रजिस्ट्रेसन इज इम्पोर्टेन्ट विदाउट इन्स्टिट्युसनल रजिस्ट्रेसन चाहिँ यसले एक्सेप्ट गर्दैन। अर्को छ ग्रुप बी कन्ट्री। ग्रुप बी कन्ट्रीको लागि चाहिँ यदि कुनै संस्थाले R4U ले रजिस्टर्ड गर्छ भने त्यो संस्थाले प्रत्येक वर्ष $15 चाहिँ पे गर्नुपर्छ, $1,500 चाहिँ पे गर्नुपर्छ। अब ग्रुप ए र ग्रुप बी को बिचमा डिफरेन्सेस के छ भने यसमा चाहिँ ग्रोस नेशनल इन्कम भ्यालु राख्छ, GNI पर क्यापिटा इन्कम पनि भ्यालु राख्छ, वुमेन डेभलपमेन्ट इन्डेक्स पनि भ्यालु राख्छ र हेल्दी लाइफ एक्सपेक्टेन्सी। यसको आधारमा चाहिँ लिस्ट डेभलप्ड कन्ट्री, डेभलपिङ कन्ट्री र डेभलप्ड कन्ट्री छुट्याएको हुन्छ र हामी ग्रुप ए मा छौं भने अहिले चाहिँ अल टुगेदर 69 कन्ट्री चाहिँ यसमा आबद्ध छ जो ग्रुप ए मा छ। इट मिन्स दे आर एलिजिबल फर द फ्री एक्सेस। र त्यस्तै हजुरको चाहिँ अगोरा चाहिँ 2003 मा स्टार्ट भएको छ र राइट नाउ हिनारीमा चाहिँ 20,000 जर्नल्स कलेक्सन छ। बिफोर 1 वीक एगो बिफोर 16,000 जर्नल्स मात्रै थियो। यो 1 वीकमा चाहिँ 5,000 जर्नल्स फेरि एड गरेको छ। पहिला चाहिँ 60,000 बुक्सहरू थियो अहिले 64,000 बुक्सहरू। म्याम म्युट गर्ने कि म्याम कसको हो म्युट गर्नुस् न। मे आई स्टार्ट सर? सर स्टार्ट गर्नु। ओके 64,000 ई बुक्सहरू कलेक्सन छ। त्यसै अगोरामा यो भनेको हिनारीको पोर्टलमा यति छ। अर्को चाहिँ एग्रिकल्चरको जुन पोर्टल छ यो त्यो चाहिँ 2003 मा स्टार्ट भएको छ र अगोराको पोर्टलमा चाहिँ 10,000 जर्नल्स कलेक्सन छ र 27,000 ई बुक कलेक्सन छ। जस्तै इन्भाइरोमेन्टमा चाहिँ ओरेमा चाहिँ यो लन्च भएको 2006 मा जहाँ चाहिँ भूषण सर हजुरले अनम्युट गर्नु मैले सबैलाई म्युट गरिदिरहेको छु है। हजुर हजुरले अनम्युट गर्नु मैले सबैलाई म्युट गरिरहेको छु अहिले। ओके म एकछिन वेट गर्ने। हैन वेट गर्नुपर्छ हजुरले आफैलाई अनम्युट गर्नु म सबैलाई म्युट गर्दै छु। अनम्युट यहाँबाट हुन्छ एकछिन अनम्युट को अनम्युट गर्नु सर अनम्युट। नो सर नो त्यहाँ नजानु सर क्यान्सल गर्नु क्यान्सल यहाँबाट अनम्युट गर्नु।
भूषण अनम्युट भएन सर्ट नै गर्नुभयो क्या भूषण त कोही पुरै आवाज छ लिभ हुनुभयो जस्तो आउनुहुन्छ होला टेक्निकल लिडर आएर ओरिजिनल साउन्ड नै टर्न अफ भनेर देखाएको छ नि म्याम आउँदै हुनुहुन्छ आउँनुहुन्छ सबैजनाले म्युट राख्नु होला सरले गर्दा त्यहाँ डिस्टर्ब भएर हुन्छ आफूले आफूलाई म्युट राख्नु ठीक छ हो ठीक छ सर ठीक छ शेयर गर्नुस् ओके देन म अगेन शेयर स्क्रिन यहाँ छ यही थियो हामी ओके यसलाई कन्टिन्यू गर्छु म त्यस्तै अरे इन्भाइरोमेन्टमा पनि यो लन्च चाहिँ 2006 मा भयो र 11,500 जर्नल्स कलेक्सन त्यहाँ छ र 28,000 ई बुक्सहरू छ जस्तो अप्लाइड साइन्सको आरडीआई को छ र इनोभेसन फर रिसर्च पनि यसलाई भन्ने गर्छ 2011 मा चाहिँ लन्च गर्यो र राइट नाउ देयर इज अवेलेबल 7,300 जर्नल्स एन्ड 22,000 ई बुक्स अनि गोली चाहिँ मार्च 18 मा चाहिँ स्टार्ट गरेको छ यो भर्खरको हो र यो जर्नल्स त्यहाँ चाहिँ 1800 जर्नल्स कलेक्सन छ 6900 बुक्सहरू छ र भन्दाखेरि यो टोटल के छ भने 5 वटा जुन हामी प्लेटफर्म पाइरहेको छौँ वा 5 जुन पोर्टल पाइरहेको छौँ यो 5 वटै पोर्टल के छ भने तपाईको इट्स लाइक युर लाइब्रेरी वा इन्फर्मेसन यो तपाईको इन्फर्मेसन हो जहाँबाट हामी चाहिँ आफूले खोजेको डिफरेन्ट टाइपको इन्फर्मेसन आर्टिकल्स बुक्स हामी त्यहाँबाट एक्सेस गर्न सक्छौँ अब यो चाहिँ एक्सेस टु लिडिङ अब रिसर्च फर लाइफ चाहिँ दिज आर द पब्लिसर जुन पब्लिसर चाहिँ रिसर्च फर लाइफलाई सपोर्ट गरिरहेको छ लाइक अक्सफोर्ड छ त्यहाँ एल्जाबर छ युएन छ स्प्रिङ्गर छ उहिले सो मेनी पब्लिसर त्यहाँ 180 पब्लिसर आर एभाइलेबल देयर यो अहिलेको जुन तपाईँको होम पेज ओपन भइरहेको छ वापे यो हिनारीको होस् अगराको होस् ओरेको होस् आरडीआईको गोलीको 5 वटै स्क्रिनको होम पेज सेम छ होम पेजमा कुनै भिन्नता छैन डाटाबेसमा के डिफरेन्सेस होला त उनी 5 वटैको होम पेजमा के छ भने तपाईको बाइ डिफल्ट समन सर्च राखेको छ जर्नल्स कलेक्सन्सको लिस्ट इन्डेक्सिङ गरेको छ बुक्स इन्डेक्सिङ गरेको छ डाटाबेसहरू राखेको छ त्यस्तै 5 वटैमा चाहिँ यस्तो 5 वटैको होम पेजमा हामी जाउँला एकछिन पछि हामी ल्याब नै काम गर्छौँ यो हाम्रो कुन टाइपको अडियन्सले चाहिँ रिसर्च फलाइब्रेरी टार्गेट गरेको छ त यो चाहिँ नेसनल युनिभर्सिटिजको रिसर्च इन्स्टिट्युट्स प्रोफेसनल स्कुल्स लाइक मेडिसिन एग्रिकल्चर इन्भाइरोमेन्ट इन्जिनियरिङ ल टिचिङ हस्पिटल्स गभर्नमेन्ट बडिज लाइक मिनिस्ट्रिज एन्ड एजेन्सिज नेसनल मेडिकल लाइब्रेरीज लोकली बेस्ड non-governmental agencies. But all permanent staff members, students and visiting faculties are entitled to access and can obtain the institutional username password. यो जति पनि इन्स्टिट्युसनहरु छ यो जति पनि संस्थाहरु त्यो संस्थाको अन्डरमा भएको संस्थाहरु वा त्यो संस्था डाइरेक्ट पनि यदि रजिस्टर्ड गर्छ भने त्यहाँबाट युजरनेम र पासवर्ड चाहिँ इम्पोर्टेन्ट छ हालाकि युजरनेम र पासवर्डलाई हामीलाई पैसा पे गर्नु पर्दैन तर हामीलाई चाहिँ इन्स्टिट्युसनलाई रजिस्टर गर्नुपर्छ अब त्यसमा चाहिँ जब हामी डाटाबेस सर्च गर्छौं डाटाबेस सर्च गर्दाखेरि चाहिँ हामी इजी अनलाइन रजिस्ट्रेसन रिसर्च फर लाइफ इजी छ अर्को इन्स्टिट्युसनल लगइन इज मल्टी प्रोग्राम हामी एउटै प्रोग्रामले वा एउटै युजरनेमले पासवर्डले हामी 5 वटै प्रोग्राममा हामी युज गर्न पाउँछौं पहिला चाहिँ 17 अगाडिको के थियो भने 18 अगाडिको के थियो भने 5 वटा प्रोग्राम लागि 5 वटा चाहिँ पासवर्ड चाहिन्थ्यो अहिले चाहिँ एउटा पासवर्डले चाहिँ 5 वटै प्रोग्राम हामी हेर्न सक्छौं र डिफरेन्ट ल्याङ्ग्वेजमा छ त्यहाँ र आर्टिकल्स पनि हामी पीडीएफ चाहिँ हामी एचटीएमएल फर्मेट लाइक र पीडीएफ फर्मेट पनि हामी डाउनलोड गर्न पाउँछौं त्यहाँबाट
द भ्यालु अफ रिसर्च फर लाइफ, यसको भ्यालु के त? एन एभरेज जर्नल सब्सक्रिप्सन कोस्ट एप्रोक्सिमेटली $1723। एउटा जर्नल हामी यदि अक्सफोर्डको वा विलीको स्प्रिङ्गरको हामी चाहिँ सब्सक्राइब गर्छौँ भने एक वर्षको चाहिँ एउटा एक वर्षको इस्यु जुन हामी आउँछ कतिवटा इस्यु आउँछ त्यसको चाहिँ $1725 तिर्नुपर्छ, पे गर्नुपर्छ। त्यो हिसाबले हामीसँग अहिले कति छ 20,000 जर्नल छ भन्दाखेरि यति हामी पे गर्नु पर्थ्यो होला यदि हामीले रजिस्टर वा हामीले रजिस्टर गर्ने त्यहाँ कुनै प्रावधान नभएको भए वा हामीले आफ्नो पब्लिसरहरूको जर्नल हामीले चाहिएको भए यति पैसा हामीले पे गर्नु पर्थ्यो। तर अहिले हामी के गरिरहेछौँ भने यो सबै जर्नल्सहरू चाहिँ हामी वा बुक्सहरू हामी फ्री अफ कस्टमा हामी चाहिँ एक्सेस गर्न सकिरहेछौँ र यो अहिले चाहिँ 2030 सम्म हामी चाहिँ फ्री एक्सेस नै गर्न पाउँछौँ र यो 2002 बाट नै हामीलाई एक्सेस दिइरहेछ अहिलेसम्म। ओके, हजुरहरूलाई यो डाटा हेरेर खुसी लाग्छ होला। अहिले चाहिँ यो 17, 18, 18, 19 को कम्पेयर गरेको छ। 17, 18 मा चाहिँ यो 67 कन्ट्रीजको मैले कुरा गरिरहेको छु जुन ग्रुप ए कन्ट्रीमा छ वा सर हामी यो भनौँ लिस्ट डेभलप्ड कन्ट्री भनौँ यसलाई हामी। त्यो 17 मा चाहिँ 17, 18 मा बङ्गलादेशको रेकर्ड राम्रो थियो, बङ्गलादेश नम्बर 1 मा थियो युजेजमा वा इन्स्टिट्युसन्स वाइज। तर 18, 19 मा चाहिँ नेपाल इज द टप एमङ द 67 कन्ट्रीज। हाम्रो यहाँ नेपालमा हाम्रो यति सानो जनसङ्ख्या भएर पनि अहिले हामी चाहिँ बेस्ट युजेज गरिरहेका छौँ। हामी रजिस्टर्ड पनि गरिरहेका छौँ एज वेल एज हामी चाहिँ युज पनि गरिरहेका छौँ। इट मिन्स व्हाट, हाम्रो युजेज चाहिँ नेपालमा बढ्दै गइरहेको छ, बढी नै रहेको छ। अब यसको पछाडि हात अब यसको पछाडि डिफरेन्ट हाम्रो लाइब्रेरियन साथीहरूको हैन उहाँहरूले रिसर्चरहरूलाई चाहिँ नगर्नुहुन्छ प्लिज सर यु गो डु रिसर्च फर लाइफ प्रोग्राम्स यु क्यान एक्सेस द डिफरेन्ट टाइप अफ आर्टिकल्स। त्यो हिसाबले पनि यसको चाहिँ एक्सेस नेपालभरि इन्टायर नेपालभरि नै बढ्दै गइरहेको छ। यसमा सबै साथीहरूको त्यतिकै नै महत्त्व छ। यो स्लाइडलाई मैले खास मैले जोड्न खोजेको हो सर। यो हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिलको मेन राइट्समा सर के आउँछ भने हाम्रो यो 1991 देखि लिएर 2090 सम्मका हामीले कम्पेयर गरेका छौँ। प्रत्येक वर्ष एनएचआरसी मा चाहिँ हेल्थसँग रिलेटेड रिसर्चको इथिकल एप्रुभल हामी दिने क्रम बढ्दै गइरहेको छ र अहिले हाम्रो चाहिँ 19 मा आएर हेर्नुहुन्छ भने हाम्रो ग्राफ एकैचोटि माथि गएको छ। भन्दाखेरि यो जुन हाम्रो नेपालमा हाम्रो बेसी सर्च गरिरहेको छ त्यो ग्राफलाई यो ग्राफसँग मैले म्याच मात्रै गर्न खोजेको। तर यो चाहिँ के को छ भने हेल्थ रिलेटेड प्रोपोजलको मात्रै छ, इन्भाइरोमेन्टको चाहिँ हामी कहाँ हुँदैन वा एग्रिकल्चरको हामी कहाँ हुँदैन हैन वा जुन एग्रिकल्चरको हेल्थसँग रिलेटेड छ भने फेरि एनएचआरसी मा यसको चाहिँ इथिकल एप्रुभल लिनुपर्छ। कुनै इन्भाइरोमेन्टको कुनै रिसर्च कुनै प्रपोजल छ त्यसलाई हेल्थसँग जोडेको छ भने त्यो एनएचआरसी नै फेरि प्रपोजल लिनु के भन्छ इथिकल एप्रुभल लिनुपर्छ। इट मिन्स व्हाट, प्रत्येक वर्ष हामी कहाँ भएको इथिकल एप्रुभल पनि बढ्दै गइरहेको छ। त्यसैले होला लाग्छ हाम्रो जुन युजर्सहरूको संख्या पनि बढ्दै गइरहेको छ। यो मैले गेटवेजको केही कुरा गरेको छु। अब यो रिसर्च फर लाइफको अघिसँग मैले कुरा गरेको यसको ब्याकग्राउन्डहरू यो छ। त्यसमा 5 वटा प्रोग्राम छ, प्रत्येक प्रोग्राम आफ्नो टाइममा स्टार्ट भएको छ र डिफरेन्टको चाहिँ जर्नल्स कलेक्सन छुट्टै छ, बुक्स कलेक्सन छुट्टै छ। तर एउटा कुरा के छ भने मेबी हिनारीको जर्नल्स अगोडामा हुन सक्छ, क्रस कटिङ छ सर। तर कुनै जर्नल यो हिनारीमा पनि हुन सक्छ र अगोडामा पनि हुन सक्छ। यो चाहिँ मैले खास डाटाबेसको मैले कुरा गरेँ, गेटवेज सर्च इन्जिन डाटाबेस। हामी युजर्सहरू वा हामी रिसर्चर्सहरू वा एज अ इन्फर्मेसन प्रोभाइडर हामी जब सजेस्ट गर्छौँ रिसर्चरलाई, रिसर्चरहरू उहाँहरूको कन्सेप्टमा के होला भने सर्च इन्जिन के हो वा डाटाबेस के छ, गेटवेज के छ, त्यसको बारेमा हामी जस्ट भन्न मात्रै भनेको मात्रै हो। गुगल के छ भने एउटा सर्च इन्जिन हो, गुगल एक्सप्लोरर पनि सर्च इन्जिन नै हो तर एक्सप्लोररली सर्च इन्जिन हो। पबमेड पनि डाटाबेस छ, एज अ डाटाबेस छ र यो चाहिँ बायोमेडिकल रिसर्चको चाहिँ यसले सर्च गर्छ। समर सर्च इन्जिन भनेको यो सर्च इन्जिन हुन्छ। यो के हो भने यो रिसर्च फर लाइफको एक्सप्लोरर गुगल छ।
त्यस्तै DOAG छ, यो चाहिँ वर्ल्डको ओपन जर्नलहरूको एउटा प्लेटफर्म छ। जस्तो यी छ इन्स्टिट्युसनल रिपोजिटरी, इन्स्टिट्युसनल शेयरिङ, यो चाहिँ WHO को चाहिँ ई-लाइब्रेरी छ। स्कोपस भनेको यो पनि डाटाबेस छ एउटा। जस्ट मैले आइडिया सुरु मात्र यो दिएको हो। असल यहाँ हेर्नुस् न, गुगलले के गर्छ भने सर्च आर्टिकल एन्ड वेबसाइट, गुगलले चाहिँ आर्टिकल्स पनि सर्च गर्छ, बुक्स पनि सर्च गर्छ र सबभन्दा इम्पोर्टेन्ट यसले वेब पेज सर्च गर्छ। ए सरको त म्युट भएको छ, बोलेको छ बाजे। चन्द्र सर हजुरको म्युट भयो, आवाज आएन। सर अनम्युट गर्नु हजुरलाई। है भूषण सर, यस साउन्ड ठीक छ, आइरहेछ साउन्ड? अहिले आइरहेछ सर, अब आइरहेछ। भूषण सर एकछिन वेट गर्नु है। हाम्रो फार वेस्टर्न युनिभर्सिटीबाट भिसी सर आउनुभएको छ, महाराज जोशी। सँगसँगै लुम्बिनी युनिभर्सिटीबाट डिन सर हुनुहुन्छ, युकेश सर आउनुभएको छ। सँगसँगै हाम्रो फुड टेक्नोलोजी, फिजिक्स, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स, मैथलीबाट एचओडी सरहरू रिप्रेजेन्ट हुनुभएको छ। उहाँहरूलाई यस प्रोग्राममा हार्दिक स्वागत गर्दछ। सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्स। सर गो हेड। ओके सर, थ्याङ्क यू सर, थ्याङ्क यू म्याम। अनि नयाँ आउने हाम्रो रेस्पेक्टेड सरहरूलाई वेलकम गर्दछु। अनि कहाँबाट हाम्रो छुट्याएको छ भन्नुहोस् न एकचोटि, म त्यहाँबाट रिपिट गर्छु प्लिज। गुगल र हाम्रो टिचर फर लाइफको डिफरेन्ट छुटाउनु हुँदै थियो, त्यहाँबाट छुटिरहेको छ। ठिक छ, यहाँबाट म गरिदिन्छु त। जस्ट मैले आइडिया मात्रै यो दिएको के। यो गुगलले के गर्छ भने यहाँ हेर्नुहोस् न, सर्चेस आर्टिकल्स, बुक्स एन्ड वेब पेजेस। यसको मेन आउनेहरू यसले वेब पेज सर्च गर्छ, वेब पेजेस यसले सर्च गर्छ र आर्टिकल्स पनि सर्च गर्ने हो, बुक्स पनि सर्च गर्ने हो। अर्को यसको गुगल के गर्छ भने सर्चेस जर्नल्स, बुक्स, मोर एकाडेमिक रिसोर्सेस छ। यसले वेब पेजेस सर्च गर्दैन, यसले एकाडेमिक रिसोर्स मात्रै सर्च गर्छ। अर्को के छ भने पबमेड। पबमेड के छ भने पबमेड इज अ डाटाबेस र यो चाहिँ मेडलाइनको छ र पबमेड के छ भने मेडिकल सब्जेक्ट हेडीसँग रिलेटेड आर्टिकल्स वा पबमेडमा भएको जर्नल्सहरूको आर्टिकल्सहरू यसले मात्रै दिने भयो। भन्दाखेरि यो पबमेड इन्डेक्स जर्नल्सहरूको आर्टिकल्स यसले मात्रै रिट्रिभ गर्छ। यो डिफरेन्सेस मात्रै मैले भनेको छु, अरू पनि डाटाबेस छ जस स्कोपस छ, स्काइवर्स छ हैन, अहिले चाहिँ डाइमेन्सन आएछ, सो मेनी, तर बेसिक कुरा सबैको सेम छ। अब हजुरहरूको मेरो रिक्वेस्ट के छ भने अब हजुरलाई आर्टिकल सर्च गर्दै हुनुहुन्छ वा तपाईँ कुन टाइपको इन्फर्मेसन सर्च गर्दै हुनुहुन्छ वा वेब पेजेस सर्च गर्नुहुन्छ, अप टु यु। तपाईँ वेब पेजेस सर्च गर्नुहुन्छ, यु डाइरेक्ट गो टु गुगल। हजुरलाई इन्डेक्स, नन इन्डेक्स टाइपको चाहिँ आर्टिकल्सहरू चाहिरहेको छ भने यु बेटर टु गो टु द स्कल गुगल, आफ्नो ठाउँमा छ। र हजुरलाई इन्डेक्स आर्टिकल्स, पबमेड आर्टिकल्सहरूको चाहिँ मात्रै चाहिरहेको छ भने यु बेटर टु गो टु पबमेड डाटाबेसेस। अरू पनि डाटाबेस यसको पस्छ, म त्यो पनि भन्नु लाग्छ, तर बेसिक कुरा सबैको सेम रहेछ सर। यो समन सर्च के हो भने समन सर्च चाहिँ गुगललाई क्लाउड सर्च इन्जिन। अहिले समन सर्च 5वटै प्रोग्राममा छ र समन सर्चको चाहिँ बेसिक हजुरले के बुझ्नु पर्यो भने यो रिसर्च फर लाइफको एक्सप्लोरर गुगल हो सर, यति मात्रै बुझ्नु पर्यो। जहाँबाट हामी के हेर्न सक्छौँ भने जर्नल हेर्न सक्छौँ,
बुक हेर्न सक्छौँ, अब लाइब्रेरीमा भएको इमेजेसहरू हामी हेर्न सक्छौँ, त्यसको एउटा कलेक्सन हो यो, जसमा हामी लिमिट गर्न सक्छौँ, डाइरेक्टली हामी चाहिँ एक्सेस गर्न सक्छौँ, यसलाई चाहिँ ओपन गर्न सक्छौँ, फुल टेक्स्ट हेर्न सक्छौँ। ओके, यो अर्को अब यतिसम्म मैले रिसोर्स फर लाइफको मैले ब्याकग्राउन्ड भने यो रिसोर्स फर लाइफको ब्याकग्राउन्ड छ। अब अर्को सेसन मैले यसलाई मानिरहेको छु। अर्को सेसनमा के हुन्छ भने बिफोर हामी ल्याबमा जानु अघि हामीलाई केही सर्च टेक्निक्सहरू पनि सर थाहा हुनुपर्छ। विदाउट सर्च टेक्निक्स हामीले खोजेको चाहिँ आर्टिकल्स अन साइन्टिफिक त्यति साइन्टिफिक हुँदैन। हामी अनलाइनमा कुनै आर्टिकल्स खोज्छौँ, यु टेक्स अ लट अफ टाइम्स, सो त्यसको कुनै खासै मतलब राख्दैन। त्यसैले हामीले रिलेभेन्ट आर्टिकल्स पनि खोज्नु छ, इभिडेन्स बेस पनि खोज्नु छ, प्रम्प्ट पनि खोज्नु छ। त्यसको लागि चाहिँ केही साइन्टिफिक रिजनहरू, केही साइन्टिफिक तरिकाहरू छ। त्यो तरिकाहरू कसरी हुन्छ सो म त्यो भन्न गइरहेको छु यो पावर पोइन्टमा। ओके, व्हाई सर्च स्ट्रेटेजी इम्पोर्टेन्ट? अब किनभने यो रिलेबल हामीलाई चाहिरहेको छ, एकुरेट चाहिरहेको छ र अपडेटेड हामीलाई इन्फर्मेसन चाहिरहेको छ। अर्को के छ भने जब हामी डेटाबेसमा वा कुनै किसिमको सर्च इन्जिनबाट केही खोज्छौँ भने त्यहाँ चाहिँ बिलियन्स अफ इन्फर्मेसनहरू राखेको हुन्छ र त्यहाँबाट मलाई एउटा इन्फर्मेसन मात्रै झिक्नु छ। त्यसको लागि पनि हामीलाई सर्च स्ट्रेटेजी इम्पोर्टेन्ट नै छ। हामीलाई इभिडेन्स बेस चाहियो, इन्फर्मेसनहरू। यो सर्च स्ट्रेटेजीको चाहिँ ग्राफ मैले बनाएको छु, त्यो अहिले प्रेजेन्ट नगरौँ, त्यो त्यही खासै महत्त्व हुँदैन। आज मैले दुईटा सब्जेक्ट लिएछु सर। आज मैले हेल्थको पनि सब्जेक्ट लिएछु र यता चाहिँ मैले इन्जिनियरिङको लिएछु, किनकि हामीसँग भएको पार्टिसिपेन्ट्सहरू चाहिँ हामी चाहिँ डिफ्रेन्ट चाहिँ सब्जेक्टबाट हुनुहुन्छ। कोही मेडिकलको हुनुहुन्छ, कोही हाम्रो लाइब्रेरी सर हुनुहुन्छ, कोही हाम्रो चाहिँ इन्भाइरोमेन्टको सरहरू होला, कोही एग्रिकल्चरको सरहरू होला सर, कोही म्यानेजमेन्टको सरहरू हुनुहुन्छ। त्यसैले म चाहिँ दुईटा तरिकाबाट चाहिँ मैले चाहिँ यसको इक्जाम्पल लिएको। जस्तो एउटा इक्जाम्पल म लियो, म यो इक्जाम्पललाई मैले इग्नोर गरेँ सर, यो इक्जाम्पल मैले लिइरहेको छु। जस्तो हामीले के खोज्नु छ भने हाउ क्यान सोलर प्यानल्स बी युज फर इलेक्ट्रिसिटी, यो हाम्रो सब्जेक्ट, यो हामीले खोज्नु छ। यसको लागि फर्स्टमा हामीलाई के बुझ्नु पर्यो भने निड एक्सक्लुसिभ प्राइमरी रिसर्च। अब त्यो अघिको म जोडिरहेको छु। अब यसको लागि हामी कहाँ जाने त? गुगलमा सर्च जाने वा एक्सप्लोर गुगलमा युज गर्ने वा डेटाबेस युज गर्ने, अप टु यु। अब हजुरलाई यो बुझ्नुपर्छ मलाई यो इन्फर्मेसन चाहिँ मलाई साइन्टिफिक चाहिरहेको छ, इभिडेन्स बेस चाहिरहेको छ, रिभ्यू होला वा ओरिजिनल आर्टिकल्सहरू आफ्नो ठाउँमा छ, तर मलाई साइन्टिफिक आर्टिकल्स चाहिरहेको छ। त्यसको लागि डेटाबेस इज द बेस्ट अप्सन। अर्को छ मेन कन्सेप्ट। अब यो हाउ क्यान सोलर प्यानल्स बी युज फर इलेक्ट्रिसिटी, यसको लागि चाहिँ अब हामीले के छुट्याउनु पर्छ, यसको कन्सेप्ट के छ, यसको किवर्ड्स के हुन सक्छ। एउटा हुन सक्छ सोलर प्यानल्स, एउटा यो सब्जेक्ट हुन सक्छ किवर्ड्स, अर्को चाहिँ इलेक्ट्रिसिटी हुन सक्छ र अर्को चाहिँ सेल्स हुन सक्छ। यो तीनवटा किवर्ड्सले हामी सर कहिले पनि टाइटलबाट हामीले सर्च गर्नु हुँदैन। टाइटलबाट हामीले कुन टाइममा हामी सर्च गर्छौँ, जुन टाइममा हामीले सोर्स थाहा हुन्छ। त्यसैले जब हामी रेन्डमली सर्च गर्छौँ भने हाम्रो चाहिँ बेस्ट वे किवर्ड्स नै छ। त्यसैले अहिले चाहिँ तपाईँ फेसबुकमा हेर्नु होला, ट्विटरमा हेर्नु होला, ह्यास युज गरिरहेको छ। इट मिन्स के त्यो किवर्ड्स युज गरिरहेको छ। कसैले कुनै इन्फर्मेसन खोज्यो भने त्यहाँबाट जान अलिक सजिलो होस् भनेर। अर्को के छ भने हामी चाहिँ न्यारो सब्जेक्ट खोजिरहेको छौँ कि वाइड सब्जेक्ट खोजिरहेको छौँ। जस्तो हामी इनर्जी खोज्छौँ भने डेफिनेटली वाइड सब्जेक्ट हो। पावर खोजिरहेको छौँ भने सब्जेक्टले यो चाहिँ डेफिनेटली वाइड छ। त्यसैले यसलाई हाम्रो सिङ्क्रोनाइज पनि गर्ने वा नगर्ने अप टु यु। त्यसैले हामीले खोजेको आर्टिकल्स वा खोजेको टर्म्सहरू ब्रोडर टर्म्समा हामी खोजिरहेका छौँ कि त्यसलाई लिमिटेसन पार्टमा गएर हामी खोजिरहेका छौँ, त्यो पनि सर त्यतिकै इम्पोर्ट छ। यो चाहिँ छुट्याउने काम चाहिँ कसले गर्छ, जो रिसर्चर हुनुहुन्छ उहाँहरूलाई थाहा होला। अब सिङ्गलमा युज गर्छु कि प्लुरलमा युज गर्छौँ, त्यसैले हामी स्मल कस्ट यस हामी युज गर्छौँ भने सिङ्गल र प्लुरल दुइटै एट अ टाइम आउँछ। यो एउटा इक्जाम्पल मैले दिएँ। अर्को सर्च टेक्निक्समा हेर्नुहोस् त, मेनलाई हामी फेरि गरौँ। हाउ क्यान सोलर प्यानल्स बी युज फर इलेक्ट्रिसिटी,
कन्सेप्ट 1 मा के छ भने सोलर छ मतलब फर्स्ट कीवर्ड्स, सेकेन्ड मा के छ प्यानल छ, थर्ड मा के छ इलेक्ट्रिसिटी। यो 3 वटा कीवर्ड्स हामी राख्छौं। तर कीवर्ड्स को के छ भने त्यसको सिनोनिम्स पनि हामीले थाहा हुनु पर्छ। जस्तो सोलरलाई हामी फोटो भोल्टेइक पनि हामी भन्छौं, प्यानल्सलाई हामी सेल्स पनि भन्छौं, इलेक्ट्रिसिटीलाई हामी एनर्जी पनि भन्छौं। इट मिन्स व्हाट के सर सोलरबाट आएन भने तपाईको सेकेन्ड अप्सनबाट पनि हामीले खोज्नु पर्यो, प्यानल्सबाट आइरहेको छैन भने हामीलाई सर्च इन्जिनमा चाहिँ सेल्सबाट पनि हामी खोज्नु पर्यो। त भन्दाखेरि त्यो टर्मोलोजीको कुन कुन कीवर्ड्सहरु हुन सक्छ त्यहाँबाट हामीलाई खोजेको राम्रो खोज्नु पर्छ हामीलाई। र लास्टमा चाहिँ हामी चाहिँ अब यता हुन्छ यो मेन हो। अर्को छ बुलियन सर्च भन्छ त्यसलाई। बुलियन सर्च इज अ system that allows us searches to set relationship between the keywords or concept when searching। जब हामी सर्च गर्छौं हजुरको कीवर्ड्स र हजुरको कन्सेप्ट बीचको रिलेशनशिप यसले बिल्ड अप गर्छ बुलियन सर्च। यो सर इम्पोर्टेन्ट सेसन छ हजुरको। बुलियन सर्चमा के हुन सक्छ भने कमान्ड्स आर देयर आर 3 टाइप्स अफ कमान्ड। one is and, you must write in capital letter, or not। Friend, this can be used to specify the relationship feature further. Using these operators can make your searches more precise and save time। यो and or not अरु पनि छ कीवर्ड्सहरु जहाँबाट हजुरले खोजेको आर्टिकल्सहरुमा चाहिँ इफिसिएन्सी पनि हुन्छ, फास्ट पनि हुन्छ, हजुरको चाहिँ टाइम पनि सेभ गर्छ। अब बुलियन सर्चको एउटा कन्सेप्टमा हेर्नुस् न। Connect terms and locate records connecting matching terms that is inserted in a search boxes like a and or not, and not operators are processed in a left to right sequence। These are processed first before the or operators। हजुर यो खास के भन्न खोजिरहेछ भने जब हामी and or not आफ्नो कीवर्ड्स को अगाडि युज गर्छौ भने यसको फर्स्ट टर्म जुन हुन्छ त्यो टर्म सुरुमा खोज्छ। त्यो टर्म्स पायो भने त फर्स्टमा आउँछ, नपाएको चाहिँ सेकेन्ड थर्ड फोर्थ हुँदै जान्छ। भन्दाखेरि जुन टर्म हामी फर्स्टमा युज गर्छ त्यो फर्स्टमा यसले खोज्ने हुन्छ। सेम यसको इक्जाम्पल दिएको जस्तो बुलियन सर्चमा सोलर प्यानल। अब सोलर एन्ड प्यानल कन्सेप्टले के गर्छ यो डेटाबेसमा जान्छ, सोलरबाट एउटा चाहिँ कीवर्ड्स लिन्छ, प्यानलबाट लिन्छ, दुईटै एक ठाउँमा राख्छ र योसँग मिल्दो जुल्दो सेम फर्स्टमा आउने नमिलेको जति चाहिँ लास्टमा आउँदै जान्छ। सेम चाहिँ यसमा पनि कीवर्ड्समा चाहिँ सोलर एन्ड प्यानल एन्ड इलेक्ट्रिसिटी। अब यो चाहिँ मैले साइन्सबाट लिएको हिप एन्ड फ्र्याक्चरको एउटा इक्जाम्पल छ। त्यस्तै हिप एन्ड फ्र्याक्चर एल्डरली पिपलमा छ हैन। यो अर्को अरमा छ, अरूबाट चाहिँ अर्को इक्जाम्पल मैले लिएको छु यसको। अर्को हेर्नुस् न, यो मैले साइन्सबाट खास लिएको रेनल और किडनी। हामीले डाटाबेसलाई के भनिरहेका छौं वी नीड रेनल डाटाबेसेस वा आर्टिकल्स। रेनल नभए किडनी भए पनि हुन्छ, आइदर दिस कीवर्ड्स और दिस कीवर्ड। भन्दाखेरि यो एन्डबाट यसको रिजल्ट बेसी आउने भयो, दुईटैलाई यसले सर्च गर्नुभयो। एन्डमा के छ भने दुईटैलाई एक ठाउँमा राख्छ अनि सर्च गर्छ, आएको जति फर्स्टमा हुन्छ नआएको जति लास्टमा हुँदै जान्छ। यसले के गर्छ रेनल पनि खोज्ने भयो र किडनी पनि खोज्ने भयो। त्यसैले यसको रिजल्ट चाहिँ एन्डभन्दा बढी आउने हुन्छ, अलि बेसी नै आउँछ यसको। नोट चाहिँ यो समटाइम्स हामी युज गर्छौं जो मेनिन्जाइटिस नोट भाइरल। यो एक अर्का दुईटा शब्द चाहिँ एकदम कम्बिनेसनमा कम्पाइल हुन्छ चाहिँ कुनै शब्दलाई हामी वा कुनै कीवर्डलाई हामीलाई स्प्लिट गर्नु छ भने हामी त्यो टाइममा चाहिँ नट युज गर्छौं। जस्तो मेनिन्जाइटिस नोट भाइरल, हामीलाई मेनिन्जाइटिस भएको आर्टिकल्स मात्रै छ जहाँ त्यसमा भाइरलको कुनै किसिमको चाहिँ आर्टिकल्स नहोस् वा भाइरल कीवर्ड्स भएको चाहिँ त्यसमा नहोस् भने खोजेको। तर यो चाहिँ के छ भने मेनिन्जाइटिस भएको आउँछ तर भाइरल नभएको लास्टमा आउँदै जान्छ, तर मेनिन्जाइटिस मात्रै भएको सुरुमा आउँछ भन्ने खोजेको। अर्को इम्पोर्टेन्ट फंक्सन हाम्रो के छ फ्रेजल सर्च। यो सर्च एकदम इम्पोर्टेन्ट सर्च हो सर। फ्रेजल सर्चमा के छ अलाउ यु टु सर्च फर एन एक्ज्याक्ट फ्रेज। हामीलाई कुनै एक्ज्याक्ट मिनिङ खोज्नु छ वा एक्ज्याक्ट आर्टिकल खोज्नु छ भने वा एक्ज्याक्ट टाइटल खोज्नु छ भने हामी फ्रेजल सर्च युज गर्छौं।
जस्तो इन्फर्मेसन लिटरेसी और मलेरिया पैरासाइट यो डबल कोडमा हामी राख्छौं भने इन्फर्मेसन लिटरेसी यदि त्यहाँ छ भने आउँछ, छैन भने यसले इग्नोर गर्छ, नो रिजल्ट यसले भन्छ। यो हामी कुन टाइममा युज गर्छ भने जुन टाइममा हामीलाई इन्फर्मेसन थाहा हुन्छ वा सोर्स थाहा हुन्छ कि यो फलानो टाइटल छ, फलानो जर्नलमा छ। जर्नल नभए पनि हुन्छ, अथर्स नेम नभए पनि हुन्छ, तर टाइटल मात्रै थाहा छ भने त्यो टाइटल हामी राखेर डबल कोडमा राख्यो भने बिलियन्स अफ इन्फर्मेसनबाट त्यसले एउटा मात्रै रिट्रिभ गर्छ। तर याद के गर्नुपर्छ भने स्पेलिङ मिस्टेक हुनु भएन। अर्को इम्पोर्टेन्ट छ ट्रङ्केसन वाइल्ड कार्ड। यो समटाइम्स हामी अलाउ यु टु सर्च फर सिङ्गुलर एन्ड पुलर। यो सिङ्गुलर र पुलरको दुविधाको टाइममा हामी के गर्छौँ भने ट्रङ्केसन वाइल्ड कार्ड हामी युज गर्छौँ। लाइक अ स्ट्रिक डलरले हामी युज गर्छौँ। इट लाइक अ चाइल्ड स्ट्रिक हामी गर्छौँ भने हाम्रो डाटाबेसले चाइल्ड पनि दिन्छ, हामीलाई चाइल्ड्स पनि दिन्छ, चिल्ड्रेन पनि दिने भयो। भनेको सिङ्गुलर र पुलर एट अ टाइम दिने भयो। वाइल्ड एन्ड अल्टरनेटिभ स्पेलिङ कहिलेकाहीँ यो स्पेलिङमा पनि हामी राख्न सक्छौँ सिङ्गुलर र पुलरमा। जस्तो WOM वाट एन्ड गरेर ओम्यान एन्ड वुमेन राइट टाइममा हामीलाई डिस्प्ले गर्छ। भन्दाखेरि हामीसँग भएको चाहिँ सर्चको टेक्निक्सहरूमा के छ भने एन्ड अर नट छ एउटा बुलियन सर्च, अर्को छ फ्रेजल सर्च, अर्को छ ट्रङ्केसन वाइल्ड कार्ड। यो 5 वटाले हामीलाई हेल्प गर्छ सर्च गर्नमा। सो यो एउटा इक्जाम्पल हेर्नुहोस् न, यो के छ अफ्रिका एन्ड स्मल कोस्ट HIV और ट्युबरक्लोसिस। अब यो किवर्डसँग सर हामी कसरी खेल्छौँ, हामी कसरी प्ले गर्छौँ, अप टु यु सर। यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन कि तपाईँ सुरुमा एन्ड युज गर्नुहोस् अनि नट युज गर्नुहोस् अनि अर युज गर्नुहोस्, ट्रङ्केसन वाइल्ड कार्ड युज गर्नुहोस् वा फ्रेजल। नो, अब तपाईँको डिमान्ड के छ, तपाईँको डिमान्डमा भर पर्छ। जस्तो कि यो किवर्ड्सले के भनिरहेछ अफ्रिका एन्ड HIV और ट्युबरक्लोसिस भनेको मलाई अफ्रिकाको आर्टिकल्स चाहियो वा स्टडी एरिया चाहिँ अफ्रिकाको हुनु पर्यो, मलाई HIV और ट्युबरक्लोसिसबाट कुनै आर्टिकल्स भए पनि हुन्छ भन्न खोजेको। त्यस्तै यसलाई हामी डबल कोडमा पनि राख्न सक्छौँ। त भन्दाखेरि ट्रङ्केसन वाइल्ड कार्ड वा हामीले युज गरेको चाहिँ फ्रेजल सर्च एन्ड अर नटलाई वा स्मल कोस्टलाई हामी चाहिँ टेक्निकली कसरी युज गर्नुपर्छ, कुन टाइममा युज गर्नुपर्छ हैन, त्यो युज गर्ने वा रिसर्चरहरूलाई थाहा हुन्छ वा हाम्रो लाइब्रेरी साथीलाई थाहा हुन्छ। यसले के गर्छ भने हामीले खोजेको आर्टिकल्सहरू वा हामीले खोजेको इन्फर्मेसनहरू चाहिँ रेलिभेन्ट इफिसियन्टली र इजी वेमा हामी चाहिँ आउँछ। यो अहिले मात्रै मैले हेरेको, यो पनि इम्पोर्टेन्ट हो। यो किवर्ड्सको अगाडि हामी चाहिँ TI, फेरि यो सबै डाटाबेसमा चाहिँ यस्तै हुन्छ भने छैन। यो पबमेडमा चाहिँ स्कोपसमा यो धेरै युजेस भइरहेछ। TI कुन किवर्ड्सको पछाडि TI गरे भने त्यो वर्ड यदि छ भने हाम्रो डाटाबेसमा रिजल्ट आउँछ, हाम्रो रिजल्टमा चाहिँ त्यो आउने भयो। TW ले टेक्स्ट पनि देखाउँछ। खास ल्याङ्ग्वेज हामी त्यति गर्दैनौँ, ल्याङ्ग्वेजमा प्राय हामी अहिले चाहिँ डाटाबेसहरूमा प्राय फिल्टरहरू युज गरेको हुन्छ। त्यसमा चाहिँ टाइटल्सहरू के छ वा कुन टाइपको आर्टिकल छ, पब्लिकेसन डेट के छ, ल्याङ्ग्वेज के छ, त्यो अहिले फिल्टर भएकै हुन्छ वा फिल्टरको अप्सन त्यहाँ हुन्छ। त्यसैले यो धेरै इम्पोर्टेन्ट छ। तर TI फर्स्टको चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। यो किन इम्पोर्टेन्ट छ भने हामीले टाइटल खोज्नुमा चाहिँ इम्पोर्टेन्ट हुन सक्यो। र अर्को हामी चाहिँ लिमिटेसन हामी कसरी गर्न सक्छौँ भने डाटाबेस युजुअली अलाउ टु यो limit or filter your search results in various ways. These may include language बाट हाम्रो by default जुन ल्याङ्ग्वेज हामी युज गरेको हुन्छ डाटाबेसले त्यो ल्याङ्ग्वेजिङ छ। पब्लिकेसन वाइज हाम्रो आउँछ। अब पब्लिकेसनमा केस स्टडी छ, क्लिनिकल ट्रायल छ, रिभ्यू आर्टिकल छ वा ओरिजिनल आर्टिकल छ, कुन टाइपको आर्टिकल छ त्यहाँबाट पनि हामी इन्डेक्सिङ गर्न सक्छौँ। सेक्स वाइज पनि आउन सक्छौँ, एज ग्रुप्स पनि आउन सक्छ, डेट पब्लिस पनि हुन्छ, पियर रिभ्यू पनि हुन्छ। यसरी हामी चाहिँ सर्च टेक्निक्सहरू चाहिँ युज गर्न सक्छौँ। के को लागि भने आफूले खोजेको आर्टिकल्सलाई डाटाबेसमा युज गर्न सक्छौँ। सर म फेरि एउटा कुरा नोट गरिरहेको छु। डाटाबेस एउटा कुरा हो र सर्च इन्जिन चाहिँ अर्को कुरा छ। गुगल चाहिँ सर्च इन्जिन छ, यसको गुगल पनि सर्च इन्जिन छ। गुगलले के गर्छ भने यसले डाटा पनि सर्च गर्छ, इन्फर्मेसन पनि सर्च गर्छ र यसले वेब पेज पनि सर्च गर्छ।
स्कलरबुकले के गर्छ ओन्ली एकाडेमिक टाइपको आर्टिकल्सले मात्रै दिने हुन्छ त्यो आर्टिकल्स इन्डेक्स पनि हुन सक्छ नन इन्डेक्स पनि हुन सक्छ वा बुक्स पनि हुन सक्छ PubMedले के गर्छ वा स्कोपसले के गर्छ ओन्ली PubMed इन्डेक्स आर्टिकल दिन्छ वा स्कोपस इन्डेक्स आर्टिकल दिन्छ डायमन्ड्स स्कोपस दिन्छ यो यस्तो टाइपको चाहिँ आर्टिकल्सले मात्रै रिट्रिभ गर्छ यो हो सर सर्च टेक्निक्सहरुको कुराहरु छ यो भइसकेपछि म एउटा स्लाइड अझै म हजुरलाई दिइरहेको छु जुन इम्पोर्टेन्ट छ किनभने हामी चाहिँ डिफरेन्ट संस्थाबाट हाम्रो सरहरु आउनु भएको छ हाम्रो जस्तो फार वेस्टर्नबाट हाम्रो पूर्वाञ्चल युनिभर्सिटीबाट टियु युनिभर्सिटीबाट हुनुहुन्छ उहाँहरुलाई र कोहीको लागि सेकेन्ड थर्ड टाइम पनि होला जो फर्स्ट टाइममा हुनुहुन्छ उहाँलाई केही इन्फर्मेसन दिन गइरहेको छु जुन रिसर्च फर लाइफ तपाईको संस्थामा छ भने हामी युज गर्छौं तर त्यसको केही त्यसको चाहिँ दायरा छ जुन दायरामा हामी बसेर युज गर्नुपर्छ यु हो डु अर डोन्ट हामी रिसर्च फर लाइफ युज गर्दाखेरि हामीले के गर्नुपर्छ एज अ युजर के गर्नु भएन त्यो चाहिँ 5 वटा स्लाइड छ हजुरले हेर्नुस् त्यो पछि हामी लाइभ नै काम गर्छौं द्याट विल बी बेटर अनि हजुरलाईको आइडिया क्लियर हुन्छ रिसर्च फर लाइफ प्रोग्राम्स डु अर डोन्ट मा हेर्नुस् न यो मैले सुरुमा भनेको थिएँ हजुरलाई यो 5 वटा प्रोग्राम छ र 5 वटा प्रोग्राम भनेको एउटै पासवर्डलाई हामी युज गर्न सक्छौं र 5 वटै प्रोग्रामको होम पेजको बनावट वा एउटै छ जहाँबाट हामी चाहिँ डिफरेन्ट टाइपको आर्टिकल्सहरु हेर्न सक्छौं बुक्सहरु हेर्न सक्छौं अब आर फर योर रिसोर्स युजेस डु शेयर हामीले के शेयर गर्नुपर्छ हामीले पत्ता के लगाउनु पर्यो भने हजुरहरुको संस्थामा आएको साथीहरु दे आर अथराइज्ड युजर्स अर वाकिङ युजर्स हजुरकै संस्था कुनै मेम्बर छ फ्याकल्टीजहरु हुनुहुन्छ स्टुडेन्टहरु हुनुहुन्छ दे आर द अथराइज्ड युजर्स तपाईको संस्था बाहेक कुनै सरहरु आउनुहुन्छ कुनै साथीहरु आउनुहुन्छ दे आर वाक इन युजर्स उहाँहरुलाई हजुरले के गर्नुपर्छ भने उहाँहरुको कम्प्युटरमा ल्यापटपमा पासवर्ड राखिदिनुहुन्छ उहाँहरुले युज गर्नुहुन्छ र त्यसलाई फेरि डिलिट गर्न सक्छौ वा के गर्न सक्छौ भने हजुरको आफ्नै पीसी मा चाहिँ लसर यहाँ चाहिँ पासवर्ड छ यु क्यान सिट हियर एन्ड एक्सेस द रिसर्च फर लाइफ यो गर्न सक्छौ अर्को यो पार्ट त्यतिकै इम्पोर्टेन्ट छ जस्तो इज द कपिराइट इज द सेम एज टिपिकल कपिराइट एन्ड फेयर युज प्रिन्सिपल इट इज ओके टु डाउनलोड और प्रिन्ट अप टु 15% अफ अ जर्नल इस्यु अर बुक यो सरी इम्पोर्टेन्ट हो यो इम्पोर्टेन्ट के छ भने अब यहाँ अर्को एउटा कन्सेप्ट आइरहेको छ यसले आर्टिकल्स भनिरहेको छैन यसले जर्नल भनिरहेको छ यसले एउटा जर्नलबाट एउटा इस्युबाट चाहिँ हामी त्यसको 15% वा 20% सम्म हामी चाहिँ डाउनलोड गर्न मिल्छ भनिरहेको छ इट मिन्स के हाम्रो कुनै इस्युमा चाहिँ 20 वटा आर्टिकल्सहरु चाहिँ पब्लिश गरेको छ यो 20 वटा आर्टिकल्सको 20% हामी डाउनलोड गर्न सक्छौं यसको पछाडीको रिजन के छ भने सर हामीलाई कुनै रिसर्चरलाई यदि त्यो इस्युको आर्टिकल्स चाहिरहेछ भने सबै आर्टिकल्स इम्पोर्टेन्ट पक्कै छैन होला त्यो इस्युको चाहिँ दुईटा आर्टिकल्स इम्पोर्टेन्ट हुन सक्छ तीनटा हुन सक्छ एउटा हुन सक्छ 5 वटाको 20 वटाको 20 वटा इम्पोर्टेन्ट हुँदैन मानौ हामी 20 वटै आर्टिकल्स डाउनलोड हामी गर्छौं भने अनि रिसर्च फर लाइफको डाटाबेसले वा त्यो सिस्टमले के ठान्छ भने ही इज नॉट अ रियल युजर ही इज फेक युजर्स यो आउट अफ नेपाल कसले युज गरिरहे वा यो फेक युजर्स हो त्यसैले पासवर्ड चाहिँ ब्ल्याक लिस्टेड पनि गर्न सक्छ त्यो याद गर्नु यो चाहिँ के को हकमा छ जर्नल्सको हकमा छ नोट डाटाबेसेस डाटाबेसमा बिलियन्स अफ इन्फर्मेसन त्यहाँ छ त्यहाँबाट तपाईं जति पनि सुकै डाउनलोड गर्नुस् नो प्रब्लम तर जर्नल्स थ्रु तपाईं जानुहुन्छ कुनै जर्नलको एउटा इस्युमा चाहिँ 15% देखि 20% तम चाहिँ डाउनलोड गर्नुहुन्छ इट्स ओके सबैको सबै तपाईं डाउनलोड गर्नुहुन्छ भने अलि गाह्रो हुन्छ सर यो क्वेशन मलाई भन्नु होला हजुरलाई अलि समस्या भयो भने म अरु यसमा चाहिँ म ब्रिफ गर्छु होला पछि अर्को छ यूज मेटेरियल्स फर एजुकेशनल पर्पस हामीले खोजेको रिसर्च फर लाइफको 5 वटै प्रोग्रामबाट यदि कुनै आर्टिकल्स हामी डाउनलोड गर्छौं बुक्स डाउनलोड गर्छौं भने हामीले एजुकेशनल पर्पसको लागि मात्रै युज गर्नु पर्यो र युज गरे बापत चाहिँ हामीले चाहिँ सोर्स राख्नु पर्छ हुन खोजेको अर्को छ एब्युज्ड अर प्रिभिलेज इज डु नट डोन्ट युज डोन्ट
share username and password those from the outside the institution. आफ्नो institutions बाहेक अरु साथीहरुमा चाहिँ पासवर्ड शेयर नगर्नु होला, किनभने त्यो संस्थाले आफैले रजिस्टर गर्छ र पासवर्ड युज गर्न सक्छ होला। त्यसैले आफ्नो पासवर्ड प्राय आफ्नो संस्थाको व्यक्तिगत भने होइन, संस्थामा पासवर्ड तपाईँ शेयर गर्नुस् र तपाईँ कसरी बिलिभ गर्नुहुन्छ अप टु यु, तर संस्थाको विद्यार्थीहरू, संस्थाको चाहिँ फ्याकल्टिजहरू, संस्थाको रिसर्चरहरू चाहिँ राइट हो उहाँहरूको त्यो पासवर्ड युज गर्ने। त्यो पासवर्डलाई हजुरले कसरी म्यानेज गर्नुहुन्छ अप टु यु, तर आउट अफ संस्थाको विद्यार्थीलाई फ्याकल्टिजलाई चाहिँ त्यो पासवर्ड युज गर्नु हुने दिनु भएन भन्न खोजेको। अर्को छ डु नट सप्लाई डकुमेन्ट्स टु इन्डिभिजुअल्स अर अर्गनाइजेसन्स आउटसाइड द रजिस्टर्ड इन्स्टिट्युसन। यो भनेको के हो भने यदि अलरेडी कुनै संस्थाले रिसर्च फर लाइफ रजिस्टर गरेको छ भने आफ्नो संस्थाबाट कुनै आर्टिकल्स डाउनलोड गरेर त्यसको संस्थामा मेल पनि गर्नु भएन, उनीहरू आफै डाउनलोड गर्छ भन्न खोजिरहेछ। Do not charge a fee for supplying documents except to recover cost for printing. यदि हजुरको लाइब्रेरीमा कोही आइरहेछ, कुनै इम्पोर्टेन्ट इन्फर्मेसन आर्टिकल्सहरु डाउनलोड गर्नुभयो, त्यो डाउनलोड गरेको पैसा हामी लिन पाउँदैनौँ। यदि उहाँले त्यो आर्टिकल्स प्रिन्ट आउट गर्नुहुन्छ भने त्यो प्रिन्ट आउट गरेको पैसा मात्रै हामी राख्न पाउँछौँ, त्यो आर्टिकल्सको हामी पैसा लिन पाउँदैनौँ। त्यो हाम्रो चाहिँ इथिक्समा पर्दैन। अर्को के छ भने डु नट अपलोड भन्दाखेरि विथ द हेल्प अफ आइटी पर्सन हामी चाहिँ आफ्नो साइटमा चाहिँ पासवर्ड र युजर नेमलाई अटो पनि राख्नु भएन, त्यो किनकि वर्ल्ड वाइडले हेरिरहेको हुन्छ र त्यो एक्सेस भनेको चाहिँ नेपालको लागि हुन्छ वा अरू कन्ट्रीको लागि हुन्छ भने त्यो कन्ट्रीले मात्रै युज गर्नु पर्यो। अर्को सवाल के भन्छ डु नट पोस्ट युजर नेम पासवर्ड, हामी चाहिँ आफ्नो ब्लगहरुमा पनि यो पासवर्ड चाहिँ एक्सपोज गर्नु हुँदैन। लास्टमा यो नोटमा के भनिरहेको छ भने सर यो नोटमा यदि तपाईको संस्थाको पासवर्ड कुनै कारणवश काम गर्न सकिरहेको छैन, प्रोपर युजेज भइरहेको छैन, हामीले के गर्छौं भने R4L लाई हामी इमेल लेख्छौं कि मेरो चाहिँ पासवर्ड युज भइरहेको छैन, म फलानु संस्थाको छु है, पासवर्ड अहिले चाहिँ मैले राख्छु तर यसले चाहिँ काम गरिरहेको छैन। उहाँहरूले के गर्न सक्छ भने रिसेट पासवर्ड पठाउन सक्छ, तर हामीले रि-रजिस्टर्ड गर्नु भएन। यो सर इम्पोर्टेन्ट एक्चुअली म यो फेरि भनिरहेको छु, यदि हजुरहरूको संस्थाको R4L को चाहिँ युजर नेम पासवर्ड राम्रोसँग काम गरेन भने हामी R4L@researchforlife.org लाई हामी इमेल गर्छौं कि फलानु संस्थाको छु म, मेरो फलानु छ, माय लाइब्रेरियन्स, दिस इज माई युजर नेम, पासवर्ड यो छ, वा पासवर्ड थाहा नहुनु पनि सक्छ, प्रोपर चाहिँ काम गरिरहेको छैन, उनीहरूले के गर्न सक्छ भने नेक्स्ट अर्को डेमा चाहिँ नयाँ पासवर्ड पठाउन सक्छ वा यो भन्ला कि तपाईँ फेरि युज गर्नुस्, इट विल स्टार्ट नाउ हैन, तर हामी रि-रजिस्टर गर्नु भएन। भन्दाखेरि एउटा संस्थाले एकचोटि रजिस्टर गरिसकेपछि फेरि रजिस्टर गर्नु भएन भन्न खोजेको। अर्को सर यो हाम्रो रिसर्चर्सहरुको लागि, हामी फ्याकल्टी मेम्बर्सहरुको लागि चाहिँ यो एक्चुअली प्रिभिलेज हो। सिचुएसन्स फर युजेज आउटसाइड द कन्ट्री, म अघिसम्म मैले के भनिरहेको थिएँ भने चाहिँ आफ्नो संस्थाको पासवर्ड नेपालमा चाहिँ जहाँ पनि युज गर्न सक्छौ तर शेयर गर्नु भएन, अर्को कन्ट्रीमा त युज नै गर्नु भएन, किनकि प्रत्येक कन्ट्रीको एउटा आइपी एड्रेस हुन्छ, उहाँले थाहा पाउँछ यो आइपी एड्रेस चाहिँ यो कन्ट्रीको होइन भने त्यो ब्ल्याक लिस्टेड हुन सक्छ। अब अहिले के गरिरहेछ भने जुलाई 18 देखि यता आफ्नो संस्थाको पासवर्ड तपाईँ एजुकेशनल पर्पसले, रिसर्च पर्पसले आउट अफ द कन्ट्रीमा हुनुहुन्छ भने तपाईँ 1 महिनाको लागि त्यो पासवर्ड युज गर्न सक्नुहुन्छ। भन्दाखेरि हाम्रो रिसर्चरहरू हुन्छ, फ्याकल्टी मेम्बर्सहरू हुन्छ, उहाँलाई कुनै इन्फर्मेसन वा कुनै किसिमको प्रेजेन्टेसन आउट द साइड द कन्ट्री युज गर्नु पर्यो भने उहाँहरूले 1 महिनाको लागि युज गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ रिसर्च फर लाइफले चाहिँ एक्स्ट्रा फ्यासिलिटी चाहिँ डेभलपिङ कन्ट्रीलाई चाहिँ दिइरहेको छ। गुड न्युज हो सर यो। सो यो हाम्रो अहिलेसम्म चाहिँ रिसर्च फर लाइफ के हो, सर्च टेक्निक्सहरू के छ, हामी सर्च कसरी बिल्ड अप गर्छौं र एबिज र त्यसकोमा चाहिँ के इथिक्सहरू हामीलाई इम्पोर्टेन्ट छ, हामी कुन इथिक्सहरू युज गर्न सक्छौं, के गर्न सक्छौं त्यसको बारेमा भनियो। अब यसमा कुनै किसिमको केही छ भने
म असर पाऊँ होइन, नत्र भने म लाइभबाट चाहिँ किनकि विदाउट लाइभ हामी बुझ्न सक्दैनौँ रिसर्च फर लाइफ के हो। एक्चुअली यो त प्र्याक्टिकली बेस्ड क्लास नै छ, त्यसैले एक्चुअली यसमा के छ भने पार्वती म्याम प्लिज मलाई इन्स्ट्रक्ट गर्नुहोस् कुन तरिकाले अब जाने हो। यसको पहिला चाहिँ मैले एन्सर क्वेसन लिने हो कि लास्टमा लिने हो, के हो म्याम प्लिज? लास्टमा दिनु सर, यो सिद्धिन्छ अनि हजुरले यो डेमो देखाउनु अनि लास्टमा ल्याउँला सर। ओके म्याम, ओके, थ्याङ्क यू सो मच। अब अघिसम्म हामीले के गर्यो भने